आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपके पास आते ही हम समा जाते बाहों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद आपकी याद आपकी याद। बड़ी मन भावनी मुरली प्रेम से प्राणों को सींचे। रसीली तान की ये डोर आपकी ओर ही खींचे। आपकी ओर ही खींचे। रूहानी स्नेह का जादू आपकी मीठी बातों में। रूहानी स्नेह का जादू आपकी मीठी बातों में। आपके पास आते ही हम समा जाते बाहों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद आपकी याद आपकी याद। अलौकिक पालना देकर झुलाए संग जो झूले। अतीन्द्रिय सुख भरे वो दिन भुलाए हमको ना भूले। भुलाए हमको ना भूले। महकते फूल हैं अब भी यादों की इन किताबों में। महकते फूल हैं अब भी यादों की इन किताबों में। आपके पास आते ही हम समा जाते बाहों में। आपकी याद आते ही हम तो खो जाते ख्वाबों में। आपकी याद आपकी याद आपकी याद आपकी याद आपकी याद आपकी याद। ओम शांति। प्यारे बाबा को
आजको महावाणी छ। आज 2077 साल माघ 16 गते शुक्रबार, तदनुसार 29/1/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, ग्रेट ग्रेट ग्रान्डफादर अर्थात् सर्वधर्म पिताहरूका पनि आदि पिता हुन् प्रजापिता ब्रह्मा, जसको कर्तव्यलाई तिमी बच्चाहरूले मात्रै जानेका छौ। बाबा भन्दै हुनुहुन्छ कि जो आदि पिता प्रजापिता ब्रह्मा बाबा हुनुहुन्छ, उहाँ सर्व आत्माहरूको धर्म पिताहरूको पनि ग्रेट ग्रेट ग्रान्डफादर हुनुहुन्छ र उहाँको कर्तव्यलाई हामी बच्चाहरूले मात्रै जानेका छौँ, अरू कसैले पनि जानेका छैनन्। त्यसैले हाम्रो कर्तव्य के हुन जान्छ कि सर्व आत्मालाई परमात्मा पिता र ब्रह्मा बाबाको सन्देश परिचय दिने। बाबाको प्रश्न छ, कर्मलाई श्रेष्ठ बनाउने युक्ति के हो? बाबा सोध्दै हुनुहुन्छ कि कर्मलाई श्रेष्ठ बनाउने युक्ति विधि के हो? उत्तरमा, यस जन्मको कुनै पनि कर्म बाबासँग नलुकाऊ। श्रीमतअनुसार कर्म गर्यौ भने हर कर्म श्रेष्ठ हुन्छ। सारा कुरा कर्ममा आधारित छ। बाबा भन्नुहुन्छ, यो जन्ममा कुनै पनि हामीले कर्म तलमाथि यदि भएको छ भने बाबा भन्नुहुन्छ त्यो सबै बाबालाई सुनाउनु र साथै बाबा जो श्रीमत दिनुहुन्छ त्यो अनुसारले हामीले कर्म गर्छौँ भने त्यो कर्म नै श्रेष्ठ हुन्छ। त्यसैले सारा कुरा कर्ममा आधारित छ, अर्थात् कि सारा प्राप्तिको आधार नै कर्म हो। त्यसैले कर्मलाई के भनिन्छ? बीज भनिन्छ। यदि कसैले पाप कर्म गरेर छिपाउँछ भने त्यसको 100 गुना दण्ड मिल्छ। पाप वृद्धि भइरहन्छ, बाबासँग योग टुट्छ। यसरी छिपाउनेहरूको सत्यानाश हुन्छ। त्यसैले सच्चा बाबासँग सच्चा रहने गर। त्यसैले शिव बाबालाई भनिन्छ सत्यम शिवम सुन्दरम, हैन? जो सत्य परमात्मा शिव बाबा हुनुहुन्छ, जो कल्याणकारी हुनुहुन्छ, त्यसैले उहाँको श्रीमतमा नै सबै कल्याण छ। सत्य बाबा हुनुहुन्छ, त्यसैले बाबासँग केही लुकाउनु पनि छैन। यदि लुकाउँछौँ भने बाबा भन्नुहुन्छ त्यसको 100 गुना दण्ड मिल्छ र फेरि पाप पनि बढी नै राख्छ। बाबा हुन्छ वृद्धि भइराख्छ, उल्टो पाल्टो कर्म झन् बढी नै राख्छ र बाबासँग योग पनि लाग्दैन, बाबालाई पनि भुल्छौँ। त यसरी बाबा भन्नुहुन्छ, यसरी छिपाउनेहरूको, जो बच्चाहरूले भुल गरेर छिपाउँछन्, लुकाउँछन्, बाबालाई सुनाउँदैनन्, निमित्त आत्माहरूलाई सुनाउँदैनन्, त बाबा भन्नुहुन्छ त्यो आत्मा झन् झन् तल झर्छ। बाबाले कति कडा शब्द बोल्नुभयो कि सत्यानाश हुन्छ। त्यसैले सच्चा बाबासँग हामी सच्चा रहनु छ। ओम शान्ति। मिठे मिठे सिकिलदे बच्चाहरूले यो कुरा त बुझेका छौ, यस पुरानो दुनियाँमा हामी अब केही दिनका यात्री हौँ। दुनियाँका मनुष्यले त सम्झिन्छन् 40,000 वर्ष यहाँ अझै रहनुपर्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि दुनियाँलाई त थाहा नै छैन 40,000 वर्ष अझै रहनु छ, तर हामीलाई थाहा छ कि सारा कल्पको समय नै मात्रै कति छ? 5,000 वर्ष। त्यसैले यो समय पुरा हुँदैछ र फेरि हामी आत्माहरू आफ्नो घर फर्केर जाने समय छ। तिमी बच्चाहरूलाई त निश्चय छ नि, यो कुरा नभुल। यहाँ बसेका छौ, त्यसैले तिमी बच्चाहरूको मनभित्र खुसीले धेरै गदगद हुनुपर्छ। एकातिर बाबा भन्नुहुन्छ कि फर्केर जाने कुरा नभुल,
हैन। किन भन्दाखेरि जब घर फर्केर जाँदैछौँ भन्ने कुरा स्मृतिमा आउँछ, त्यसपछि हामी के गर्छौँ, यो दुनियाँबाट हाम्रो कुनै लगाव झुकाव हुँदैन, आकर्षण हट्छ र लिएर जाने कुरा जे छ त्यसको हामी जम्मा गर्न थाल्छौँ, पुण्यको खाता जम्मा गर्न थाल्छौँ। त्यसरी यो समयमा स्वयं बाबाको पासमा हामी छौँ र बाबाको पासमा हुनाले कति हामी निश्चिन्त छौँ, कति भाग्यशाली छौँ, कति श्रेष्ठ बन्दैछौँ, कति विकर्म हाम्रो विनाश भइरहेछ, जन्म जन्मान्तरको भाग्य बनिरहेछ। त्यसैले बाबा भन्नुहुन्छ यो एउटा कुरा सम्झिनाले पनि मन कति गदगद हुन्छ, खुसी हुन्छ। यी आँखाले जे जति देख्छौ त्यो त विनाश हुनु छ, आत्मा त अविनाशी हो। यो पनि बुद्धिमा छ, हामी आत्माले पुरा 84 जन्म लिएका छौँ। अब बाबा आउनु भएको छ लिएर जानको लागि। पुरानो दुनियाँ जब पुरा हुन्छ तब बाबा आउनुहुन्छ नयाँ दुनियाँ बनाउन। त्यसैले बाबालाई नै भनिन्छ सृष्टिको रचयिता, हैन, सृष्टिको पिता। त्यसकारणले यो दुनियाँ पुरानो भएपछि सृष्टिकर्तालाई नै नयाँ सृष्टि स्थापना गर्नको लागि आउनुपर्ने हुन्छ। नयाँ दुनियाँबाट पुरानो, फेरि पुरानो दुनियाँबाट नयाँ दुनियाँ। तिम्रो बुद्धिमा यस चक्रको ज्ञान छ। कैयौँ पटक हामीले यो चक्कर लगाएका छौँ। अब यो चक्र पुरा हुन्छ, फेरि नयाँ दुनियाँमा हामी थोरै मात्र देवी देवताहरू रहन्छौँ। किनकि नयाँ दुनियाँमा हैन आत्मा पनि सतो प्रधान दुनियाँमा सतो प्रधान आत्माहरू हुन्छन्, जसलाई नै देव आत्मा भनिन्छ। र बाबाले बताउनु भयो कि तिमी देवी देवता आत्माहरू नै हुन्छौ। अर्थात् कि यदि हामी नै देवी देवता बनेर नयाँ दुनियाँमा जानु छ भने अर्को कुरा के याद आयो कि हामीले नै यो समयमा दिव्य गुणलाई धारण गर्नु छ। मनुष्यहरू हुँदैनन्। अहिले हामी मनुष्यबाट देवता बनिरहेका छौँ। यो त पक्का निश्चय छ नि। बाँकी कर्ममा नै सारा आधारित छ। मनुष्यले उल्टो कर्म गर्छन्, त्यसैले त्यो कर्मले भित्रभित्रै खान्छ। त्यसैले बाबा सोध्नुहुन्छ यस जन्ममा यस्तो कुनै पाप त कर्म त गरेका छैनौ? मन भित्रभित्र खान्छ। यदि मन खान थाल्यो भने फेरि बाबालाई भुल्छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि यो जन्ममा त्यस्तो कुनै खराब पाप कर्म त गरेका छैनौ। यो हो नै फोहोरी रावण राज्य। यो पनि तिमीलाई थाहा छ। दुनियाँले त जान्दैन रावण कुन चिजको नाम हो। बाबुजीले भन्थे राम राज्य चाहियो, तर अर्थ बुझ्दैनथे। अब बेहदको बाबाले सम्झाउनुहुन्छ राम राज्य कस्तो प्रकारको हुन्छ। बाबाले सम्झाउनु भयो कि बेहदको बाबाले कुनै दुनियाँमा टाइटल दिएको बाबाले होइन कि बेहदको बाबाले बताउनु भयो कि वास्तवमा राम राज्य कस्तो प्रकारको हुन्छ। यो त धेरै धुन्धकारी दुनियाँ हो। अहिले बेहदको बाबाले बच्चाहरूलाई वर्षा दिइरहनु भएको छ। अहिले तिमीले भक्ति गर्दैनौ। अहिले बाबाको हात मिलेको छ। बाबाको सहारा बिना तिमी विषय बैतरणी नदीमा गोता खाइरहेका थियौ। आधा कल्प हुन्छ नै भक्ति। ज्ञान मिल्नाले तिमी नयाँ दुनियाँ सत्ययुगमा जान्छौ। त्यसैले जबसम्म बाबाको हात र साथ थिएन, हामी त्यही दुःखदायी दुनियाँमा नै दुखी भएर बसेका थियौँ। र यो समयमा हामी बाबाको हात र साथ पाएका छौँ। त्यसैले हाम्रो अवस्था बाबाले के भन्नुभयो अगाडि नै कि यो चिन्तनमा रहेर नै हामी खुसीमा गदगद हुनुपर्छ। स्वतः भइन्छ। त्यसैले बाबा भन्नुहुन्छ आधा कल्प हुन्छ नै भक्ति। ज्ञान मिल्नाले
तिमी नयाँ दुनियाँ सत्ययुगमा जान्छौ। अहिले तिमी बच्चाहरूलाई यो निश्चय छ, हामी बाबाको याद गर्दा गर्दा पवित्र बन्छौँ अनि पवित्र राज्यमा आउँछौँ। किनकि पवित्र दुनियाँ स्थापना गर्नुहुने परम पवित्र शिव बाबालाई याद गर्दा गर्दा हामी पनि पावन बन्छौँ र त्यो पावन दुनियाँमा जान्छौँ। यो राज्य पनि अहिले पुरुषोत्तम सङ्गम युगमा तिमीलाई मिल्छ। यो ज्ञान पनि अहिले पुरुषोत्तम सङ्गम युगमा तिमीलाई मिल्छ। यो हो पुरुषोत्तम सङ्गम युग। अहिले तिमी फोहरीबाट गुलगुल पवित्र काँडाबाट फुल बनिरहेका छौ। कसले बनाउँछ? बाबा सोध्दै हुनुहुन्छ, कसले बनाउँछ? बाबाले बनाउनुहुन्छ। बाबाले अर्थात् कि हामी काँडा होइन, काँडा अर्थात् कि अरूलाई दुःख दिनेवाला। व्यवहारले नभए पनि सङ्कल्पबाट पनि कसैलाई हामीले कसैप्रति नकारात्मक सोच्छौँ, कसैको बारेमा भने बाबा भन्नुहुन्छ यो पनि एउटा काँडा नै हो, दुःख दिनु हो, नकारात्मक नेगेटिभ भाइब्रेसन पठाउनु। त्यसैले बाबा भन्नुहुन्छ फुल बन्नु अर्थात् कि सबैलाई सुख दिनु, आफ्नो व्यवहार कर्म गुणबाट सुगन्ध दिनु। बाबालाई जानेका छौ, हामी आत्माका वहाँ बेहदको बाबा हुनुहुन्छ। लौकिक पितालाई बेहदको बाबा भनिँदैन। पारलौकिक बाबा आत्माहरूको हिसाबले सबैका बाबा हुनुहुन्छ। फेरि ब्रह्माको पनि कर्तव्य हुनुपर्छ नि। तिमी बच्चाहरूले सबैको कर्तव्य जानिसकेका छौ। विष्णुको कर्तव्यलाई पनि जानेका छौ। कति सजाइएका छन्, स्वर्गका मालिक हुन् नि। यो त सङ्गम युगमा नै हुन्छ भनिन्छ। मूल वतन, सूक्ष्म वतन, स्थूल वतन यी पनि सङ्गममा नै आउँछन्। बाबाले सम्झाउनु भएको छ, पुरानो दुनियाँ र नयाँ दुनियाँको यो सङ्गम हो। पुकार पनि गर्छन्, हे पतित पावन आउनुहोस्। होइन, सङ्गम त सङ्गम सत्ययुग र त्रेताको बीचको पनि सङ्गम नै हो। त्रेता र द्वापरको बीचको पनि, द्वापर र कलीको बीचको पनि सङ्गम नै हो। तर वास्तवमा अहिलेको सङ्गम युग भनेको कलियुग र सत्ययुग बीचको सङ्गम, जसलाई नै कल्याणकारी पुरुषोत्तम सङ्गम युग राखिएको छ नाम। किनकि यो समयमा नै आत्मा परमात्मासँग मिलन मनाउन सकिन्छ डाइरेक्ट, र जन्म जन्मान्तरको भाग्य बनाउन सकिन्छ, र पुरुष रूपी आत्मा उत्तम भन्दा उत्तम बन्ने समय। पुकार पनि गर्छन्, हे पतित पावन आउनुहोस्। पावन दुनियाँ हो नयाँ दुनियाँ, पतित दुनियाँ हो पुरानो दुनियाँ। यो पनि जानेका छौ। बेहदको बाबाको पनि पार्ट छ। क्रिएटर डाइरेक्टर हुनुहुन्छ नि, सबैले मान्छन्। त्यसैले उहाँको कुनै त क्रियाकलाप हुनुपर्छ नि। उहाँलाई मनुष्य भनिँदैन, उहाँको त शरीर नै छैन। बाँकी सबैलाई या त मनुष्य या देवता भनिन्छ। शिव बाबालाई त न देवता न मनुष्य भन्न सकिन्छ। उहाँको शरीर नै छैन। यो रथ त अस्थायी लिनुभएको छ। स्वयं भन्नुहुन्छ प्यारा बच्चाहरूलाई, मैले शरीर बिना राजयोग कसरी सिकाउन सक्छु? मलाई मनुष्यहरूले ढुङ्गा पत्थरमा हुनुहुन्छ भनिदिएका छन्, तर अहिले त तिमी बच्चाहरूले बुझेका छौ म कसरी आउँछु। अहिले तिमीले राजयोग सिकिरहेका छौ। कुनै पनि मनुष्यले सिकाउन सक्दैन। हैन, त्यसैले बाबाको जुन कर्तव्य छ, जुन परमात्मा शिव बाबा यस धरतीमा आउनु भएको छ,
जुन बाबाले पावन बनाउने, मनुष्यहरूलाई, सारा सृष्टिलाई बनाउने जुन कर्तव्य बाबा गरिराख्नु भएको छ, कसरी यो प्र्याक्टिकलमा शरीरको आधार लिएर गरिराख्नु भएछ, कुनै प्रेरणाबाट भगवानले गर्नुहुन्न। त्यसैले यो कुरा हामी सबैलाई सुनाउनु छ। बाबा भन्नुहुन्छ, राजयोग सिकिरहेका छौ, कुनै पनि मनुष्यले सिकाउन सक्दैन। देवताहरूले सतयुगी राजाई कसरी लिए? बाबा सोध्दै हुनुहुन्छ, देवताहरूले सतयुगी राजाई कसरी लिए? अवश्य पुरुषोत्तम सङ्गम युगमा राजयोग सिकेका हुनुपर्छ। यो राजयोग नै सिकेको हुनुपर्छ। किनकि गीतामा पनि भनिएको छ कि राजयोगबाट मनुष्य देवता बन्छ। त्यसैले यो प्रुफ हो कि यो समयमा स्वयं परमात्मा पिता आउनु भएर मनुष्यहरूलाई राजयोग सिकाइराख्नु भएको छ। किनकि भविष्यको आउनेवाला युग त देवी देवताको युग हो। त्यसैले यो याद गरेर अहिले तिमी बच्चाहरूलाई अथाह खुसी हुनुपर्छ। हामीले अहिले 84 को चक्र पुरा गरेका छौँ। बाबा कल्प कल्प आउनुहुन्छ, बाबा स्वयं भन्नुहुन्छ। बाबा आउनु भएर स्वयं भन्नुहुन्छ, यो धेरै जन्म पछिको अन्तको जन्म हो। श्री कृष्ण जो सतयुगका राजकुमार थिए, उनैले फेरि 84 को चक्कर लगाउँछन्। तिमीले शिवका त 84 जन्म भन्दैनौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। माया धेरै कडा छ, कसैलाई पनि छोड्दैन। यो कुरा बाबाले राम्ररी जान्नुहुन्छ। यस्तो नसम्झ, बाबा कुनै अन्तर्यामी हुनुहुन्न, सबैको चाल चलनबाट जान्नुहुन्छ। बाबा भन्नुहुन्छ, सबैको मनको कुरा म जान्दिनँ, तर बाबा भन्छ म सबै जान्छु। के को आधारबाट? हाम्रो चाल चलनको आधारबाट, हाम्रो कर्म व्यवहारको आधारबाट। समाचार आउँछ, मायाले एकदम काँचै पेटमा पुर्याइदिन्छ। यस्ता धेरै कुरा तिमी बच्चाहरूलाई थाहा हुँदैन। बाबालाई त सबै थाहा हुन्छ। मनुष्यले फेरि सम्झिन्छन् बाबा अन्तर्यामी हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म अन्तर्यामी होइन, हरेकको चालचलनबाट सबै कुरा थाहा हुन्छ। धेरै फोहोरी चालचलनका हुन्छन्। बाबाले बच्चाहरूलाई खबरदार गर्नुहुन्छ, मायाबाट सम्हाल्नुपर्छ। माया यस्तो छ जसले कुनै न कुनै रूपमा एकदम निलिदिन्छ। फेरि बाबाले सम्झाउँदा पनि बुद्धिमा बस्दैन। त्यसैले बच्चाहरू धेरै खबरदार रहनुपर्छ। बाबा बार बार आज हाम्रो चालचलनलाई ध्यान दिलाइराख्नु भएको छ। हाम्रो चालचलन जुन हामीबाट केही न केही तलमाथि हुन्छ, बाबाले भन्नुभयो मायाले भुलाइदिन्छ, मायाले गराइदिन्छ। तर वास्तवमा माया कहाँ छ? वास्तवमा माया के हो? हामी सबैलाई थाहा छ, हाम्रो आफ्नै कमी कमजोरी। त्यसैले आफ्नै कमी कमजोरीबाट नै हाम्रो बार बार गल्ती हुन जान्छ र फेरि हाम्रो अवस्था तल झर्दै जान्छ। त्यसैले बाबा हामीलाई खबरदार गराउँदै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, थाहा पनि हुँदैन म विकारमा गएको छु, यस्तो पनि हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, केही पनि भूल आदि हुन्छ भने साफ बताऊ, नलुकाऊ, नत्र 100 गुना पाप हुन्छ। जसले भित्रभित्रै खाइरहन्छ, एकदम गिर्छौ। सच्चा बाबासँग बिल्कुलै सच्चा हुनुपर्छ, नत्र धेरै घाटा हुन्छ। किनकि बाबालाई बताउँदैनौँ, त्यही कुरा मनमा चिन्तन चलिराख्छ। त जसले गर्दा बाबासँग सम्बन्ध हाम्रो टुट्छ र जब सम्बन्ध टुट्यो भने हामी आत्माले शक्ति प्राप्त गर्दैनौँ। जब शक्ति प्राप्त गर्दैनौँ, आत्मा कमजोर हुँदै जान्छ।
आफूभित्र भएको कमजोरीमाथि विजय पाउन सक्दैनौँ, झन्झन कमजोर हुँदै जान्छौँ, तल झर्दै जान्छौँ, समय व्यर्थ जान्छ। त्यसैले बाबा भन्नुहुन्छ बाबासँग केही लुकाउनु छैन, नत्र भए धेरै घाटा हुन्छ। माया यस समयमा धेरै कठोर छ। यो रावणको दुनियाँ हो। हामीले यस पुरानो दुनियाँलाई याद नै किन गरौँ? किन याद गर्ने? हामीले नयाँ दुनियाँलाई याद गरौँ जहाँ अब गइरहेका छौँ। साँच्चै पनि लौकिकमा पनि हैन, व्यवहारमा पनि के हुन्छ, हामी जहाँ जानेवाला छौँ, कतै घुम्न जाँदैछौँ, कुनै कारोबारमा कतै जाँदैछौँ, जहाँ पनि जानेवाला छौँ त्यहीँको याद आउँछ र त्यहीँको तयारी गर्छौँ। यो स्वाभाविकै हो। त्यसैले बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ कि अब हामी नयाँ दुनियाँमा जाँदैछौँ। अर्थात् के गर्नु पर्यो? नयाँ दुनियाँको बार बार स्मृति गर्नु पर्यो र त्यो अनुसारको तयारी गर्नु पर्यो। र स्मृतिमा आयो भने तयारी पनि स्वतः हुँदै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ बाबाको साथसाथमा वर्षालाई याद गर्नु, बार बार बाबा सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ पिताले नयाँ घर बनाउँछन् भने बच्चाहरूले सम्झन्छन् हाम्रो लागि नयाँ घर बनिरहेको छ, खुसी हुन्छ। यो हो बेहदको कुरा। हाम्रो लागि नयाँ दुनियाँ स्वर्ग बनिरहेको छ। स्वर्गमा रहनको लागि अवश्य घर पनि हुनुपर्छ। अब हामी नयाँ दुनियाँमा जाँदैछौँ। जति बाबालाई याद गर्छौँ त्यति सुन्दर फुल बन्छौँ। बाबाले आज फुलको पनि तुलना गरिराख्नु भएको छ हामी आत्माको, हैन। कोही आत्मा काँडा समान पनि बन्छन् भने कोही फुल समान पनि। तर बाबा भन्नुहुन्छ काँडा समान बन्नु छैन, कसैलाई पनि दुःख दिनु छैन। व्यवहार बोलीले मात्रै होइन, दृष्टिले पनि दुःख दिनु छैन, सङ्कल्पले पनि दुःख दिनु छैन। यदि हामी दुःख दिन्छौँ भने फेरि सबैजना हाम्रो नजिक आउँछन् या टाढा जान्छन्, टाढा नै जान्छन्। र बाबा भन्नुहुन्छ सुन्दर फुल बन्नु छ। अर्थात् कि फुल कस्तो हुन्छ? फुल देखेपछि सबैलाई एकछिन खुसी लाग्छ, सुगन्ध दिन्छ। त्यसैले बाबा भन्नुहुन्छ हाम्रो कर्म व्यवहारबाट सबैलाई सुख दिनु छ, सुगन्ध दिनु छ दिव्य गुणको। हामी विकारको वश भएर काँडा बनेका थियौँ। बाबालाई थाहा छ मायाले आधालाई त एकदमै खाइदिन्छ। तिमीले पनि जानेका छौ जो आउँदैनन् ती त मायाका वश भएका छन्, बाबाको पासमा त आउँदैनन्। यसरी मायाले धेरैलाई निलिदिन्छ। धेरै राम्रो राम्रो कुरा भनेर जान्छन् हामी यस्तो गर्छौँ, यो गर्छौँ, हामी त यज्ञको लागि प्राण दिन पनि तयार छौँ, तर आज ती छैनन्। बाबा भन्दै हुनुहुन्छ धेरै राम्रो राम्रो कुराहरू बाबाको पासमा आएर बाबालाई सुनाउँछन्, हैन। बाबालाई पनि आफ्नो कुराहरू सुनाएर तर जब फर्केर जान्छ फेरि जस्ताको त्यस्तै, हैन, बिर्सिन्छन्। त्यसैले बाबाले बताउनु भयो कि जसले भनेर गएका थिए, हैन, उसले त्यति बेला त गर्छु नै सम्झेर भनेर नै सम्झेर नै बाबालाई सुनाएका थिए होला, हैन। कोही पनि यसरी बाबाको हात छोडेर जान्छु भनेर कोही त सोचेका थिएनन् होला, तर आज त छोडेर गए। अर्थात् कि त्यसैले बाबा भन्नुहुन्छ कि अन्तसम्म पनि सावधान रहनुपर्छ, अन्तसम्म पनि आफूले आफूमाथि नै ध्यान दिनुपर्छ। बाबा भन्नुहुन्छ तिम्रो लडाई हो नै मायासँग। दुनियाँमा यो कुरा कसैले पनि जान्दैनन् मायासँग लडाई कसरी हुन्छ। त्यसैले शास्त्रमा पनि के देखायो? देवी देवता, हैन, अर्थात् कि देवता र असुरको लडाई। तर वास्तवमा अहिलेकै यादगार रहेछ कि वास्तवमा माया अर्थात् कि आफैभित्र भएको जुन हाम्रो कमी कमजोरी छ, वास्तवमा त्यहीसँग हामी लडाई गर्छौँ। एकातिर दिव्य गुण पनि छ, ज्ञान पनि छ र अर्कोतिर कमजोरी पनि छ। त्यसैले आफैभित्र द्वन्द्व चल्छ
र आफैसँग भित्र युद्ध गरिरहेका हुन्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, अहिले तिमी बच्चाहरूलाई बाबाले ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। यसबाट तिमी अँध्यारोबाट उज्यालोमा आएका छौ। बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। त्यसैले तेस्रो नेत्रलाई भृकुटीमा देखाइन्छ। वास्तवमा आत्माको ज्ञान हुनु, आफूलाई जान्नु, त्यो नै के हो? ज्ञानको नेत्र खोल्नु। र यसरी अज्ञानताबाट हामी उज्यालोतिर ज्ञानको प्रकाश हामीले प्राप्त गऱ्यौँ कि स्वयंलाई नै चिन्यौँ र स्वयंको पिता परमात्मालाई चिन्यौँ, समयलाई चिन्यौँ, आफ्नो कर्तव्यलाई चिन्यौँ। त यसरी हामी अँध्यारोबाट उज्यालोतर्फ आएका छौँ। आत्मालाई नै यो ज्ञान नेत्र दिनुहुन्छ। बाबा भन्नुहुन्छ, आफूलाई तिमीले आत्मा सम्झ, बेहदको बाबालाई याद गर। भक्तिमा तिमीले याद गर्थ्यौ नि, भन्दथ्यौ हजुर आउनुभयो भने बलि चढ्छौँ। कसरी बलि चढ्छौँ यो कुरा कहाँ जान्दथ्यौ र? अहिले तिमीले बुझेका छौ, हामी जस्तो आत्मा हौँ, त्यस्तै बाबा पनि हुनुहुन्छ। बाबाले याद दिलाउनु भयो। हामीले त बिर्सी पनि सकेका थियौँ, किनकि जन्म जन्मान्तरको कुरा, द्वापरदेखि कति भगवानलाई पुकार गऱ्यौँ, कति भगवानसँग हामीले प्रतिज्ञा गऱ्यौँ, वायदा गऱ्यौँ कि हजुर आउनुभयो भने हामी बलि चढ्छौँ। वास्तवमा त्यो कुन चाहिँ बलि हो त भन्दाखेरि अहिले सम्पूर्ण रूपले बाबामाथि बलिहार जानु, हैन, सबै कुरा भुलेर पुरा बाबाको श्रीमतमा चल्नु। वास्तवमा यही हो बलि चढ्नु। त बाबा भन्दै हुनुहुन्छ, बाबा हो अलौकिक जन्म, बाबाको हो अलौकिक जन्म। तिमी बच्चाहरूलाई कसरी राम्रोसँग पढाउनुहुन्छ? स्वयं भन्छौ यहाँ वहाँ बाबा नै हुनुहुन्छ, जो कल्प कल्प हाम्रो बाबा बन्नुहुन्छ। किनकि शिव बाबा हाम्रो जन्म जन्मान्तरको सच्चा पिता, स्वाभाविक पिता। किनकि म निराकार आत्मा, ज्योति स्वरूप आत्मा, शिव बाबा पनि ज्योति स्वरूप निराकार। त उहाँ त हाम्रो कल्प कल्प जन्म जन्मको बाबा हुनुहुन्छ। बाबा हाम्रो जन्म जन्मको बाबा हुनुहुन्छ र हामीले भुल्छौँ। तर फेरि कल्प कल्प बाबा नै आउनु भएर फेरि हाम्रो बाबा नै बन्नुहुन्छ। अर्थात् बाबा नै आफ्नो परिचय दिएर हामी बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ, एडप्ट गर्नुहुन्छ। हामीले पनि बाबा बाबा भन्छौँ, बाबाले पनि बच्चा बच्चा भन्नुहुन्छ। उहाँले नै टिचर बनेर राजयोग सिकाउनुहुन्छ। अरू त कसैले पनि राजयोग सिकाउन सक्दैन। तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, त्यसैले यस्ता बाबाको बनेर फेरि उहाँ टिचरको शिक्षा पनि लिनुपर्छ नि, हैन? किनकि बाबा नै हाम्रो टिचर बनेर पढाउन आउनुहुन्छ र पढाएर हामीलाई भविष्यको विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, यस्तो बाबाको बनेर फेरि बाबाले टिचर बनेर जो पढाउनुहुन्छ शिक्षा, त्यो शिक्षालाई धारण गर्नुपर्छ, हैन? लिनुपर्छ, अर्थात् कि धारण गर्नुपर्छ। खुसीले गदगद हुनुपर्छ। यदि फोहरी बन्यो भने त त्यो खुसी आउँदैन। किन? बाबाले अगाडि नै बताउनु भयो कि हामी सबैको अनुभव छ, केही तलमाथि गर्छौँ भने खुसी हराउँछ। किन? किनकि मन खान्छ, ज्ञान छ। जतिसुकै मेहनत गरे पनि मानौ ऊ हाम्रो परिवारको होइन। यहाँ मनुष्यका कति थर हुन्छन्, तिम्रो उपनाम हेर कति महान छ। यी हुन् सर्वोच्च ग्रेट ग्रेट ग्रान्डफादर, आदि पिता ब्रह्मा। बाबा भन्दै हुनुहुन्छ कि वास्तवमा हाम्रो सरनेम उपनाम पनि कति महान छ। किनकि सृष्टिको आदि पिता जो ब्रह्मा बाबाबाट नै हाम्रो उपनाम हुन गयो ब्रह्मा कुमार, ब्रह्मा कुमारी। त्यसैले हाम्रो उपनाम कति उच्च छ, महान छ।
उनलाई कसैले जानेका छैनन्। शिव बाबालाई त सर्वव्यापी भनेका छन्। ब्रह्माको बारेमा पनि कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ शिव बाबालाई पनि भले सबैले याद गर्छन्, पूजा गर्छन्, मान्छन्, तर पनि उहाँलाई सर्वव्यापी भनिदिएका छन्। अब ब्रह्मा बाबालाई त जान्ने कसैले कुरा नै भएन। त्यसैले कसैलाई पनि थाहा छैन उहाँको बारेमा। बाबा भन्नुहुन्छ चित्र पनि छ ब्रह्मा विष्णु शङ्करका। ब्रह्मालाई सूक्ष्म वतनमा लगेका छन्, जीवनी केही पनि जानेका छैनन्। सूक्ष्म वतनमा ब्रह्मालाई देखाउँछन् भने प्रजापिता ब्रह्मा कहाँबाट आउँछन्? हैन, ब्रह्मालाई ब्रह्मा विष्णु शङ्कर बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि देखाइएको छ। तर वास्तवमा सूक्ष्म वतनमा जुन देखाइएको छ कहाँबाट उहाँ आउनु भयो त त्यो त कसैलाई पनि थाहा छैन। त्यहाँ के बच्चाहरूलाई एडप्ट गरिन्छ र हैन सूक्ष्म वतनमा? कसैलाई पनि थाहा छैन। प्रजापिता ब्रह्मा भन्छन् तर जीवनी जानेका छैनन्। बाबाले सम्झाउनु भएको छ यो मेरो रथ हो। धेरै जन्मको अन्तमा मैले यो आधार लिएको छु। यो पुरुषोत्तम सङ्गमयुग गीता अध्याय हो। पवित्रता पनि मुख्य छ। बाबा भन्दै हुनुहुन्छ कि यो पुरुषोत्तम सङ्गम युग नै के हो? गीता अध्याय हो। किनकि स्वयं निराकार परमात्मा शिव बाबाले हैन गीताको सम्पूर्ण यथार्थ सत्य ज्ञान दिनुभयो। र यसमा के छ? मुख्य के छ? पवित्रता पनि मुख्य छ। पतितबाट पावन कसरी बनिन्छ यो दुनियाँमा कसैलाई पनि थाहा छैन। साधु सन्त आदि कसैले पनि यस्तो भन्दैनन् देह सहित सबैलाई भुल। किनकि कसैलाई पनि थाहा नै छैन कि म आत्मा हुँ भन्ने कुरा। जब म आत्मा हुँ भन्ने कुरा थाहा छैन भने कसैले पनि देहलाई भुल भन्न त सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ एक बाबालाई याद गर्यो भने मायाका पाप कर्म सबै भस्म हुन्छ। एक निराकार शिव बाबालाई याद गर्नाले नै पाप सबै भस्म हुन्छ। त्यसैले भक्तिमा पनि शिव बाबाको अनेक नाममध्ये एउटा नाम दिएको छ। कुन चाहिँ हो? पाप कटेश्वर पनि भनिन्छ। कि यही प्रुफ हो कि उहाँलाई याद गर्नाले साँच्चै पनि आत्माको पाप काटिन्छ, विकर्म विनाश हुन्छ, पाप भस्म हुन्छ। कोही पनि गुरुले यस्तो कहिले पनि भन्दैनन्। बाबा सम्झाउनुहुन्छ यी ब्रह्मा कसरी बन्छन्? सानो उमेरमा गाउँलेका छोरा थिए, 84 जन्म लिए। पहिलोदेखि अन्त्यसम्म नयाँ दुनियाँबाट पुरानो हुन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिको ताला खुलेको छ। तिमीले बुझ्न सक्छौ, धारणा गर्न सक्छौ। किनकि यो समयमा नै हामीले यो कुराहरू बुझेका छौँ। त्यसैले हामीले धारणा गर्न सक्छौँ। किन धारणा गर्न सक्छौँ? किनकि हामीले यो बुझौँ कि ब्रह्मा बाबा पनि कसरी हामी जस्तै साधारण हुनुहुन्थ्यो, यी दुनियाँमा हुनुहुन्थ्यो र बाबाको बन्नु भएपछि कसरी बाबाको यादबाट उहाँ सम्पूर्ण बन्नुभयो, फरिस्ता बन्नुभयो, सारा सृष्टिको लागि एउटा बाबा भन्नुहुन्छ ग्रेट ग्रेट ग्रान्ड फादर बन्नुभयो। हैन, त्यसै कारणले गर्दाखेरि हामीले पनि मनमा लाग्छ कि हामी पनि बन्न सक्छौँ। त्यसैले हामीले पनि धारणा गर्न सक्छौँ। अहिले तिमी बुद्धिमान बनेका छौ, पहिला बुद्धिहीन थियो। किनकि बुद्धिमानको पनि बुद्धिमान शिव बाबाले हामीलाई आफ्नो बनाउनु भयो। यी लक्ष्मी नारायण बुद्धिमान थिए तर यहाँ बुद्धिहीन छन्। सामुन्ने हेर यी स्वर्गका मालिक हुन्ने। कृष्ण स्वर्गका मालिक थिए, फेरि गाउँलेका छोरा बने। तिमी बच्चाहरूले यो धारणा गरेर पवित्र पनि अवश्य बन्नु छ। मुख्य हो नै पवित्रताको कुरा। बाबाको आज सारा मुरलीमा बाबाले बार बार आज यो ध्यान दिलाउँदै हुनुहुन्छ कि पवित्रता नै मुख्य हो।
हैन, किनकि श्रेष्ठ चिन्तन, कर्म, बोल, दृष्टि, आखिर यो सबै पनि केमा आउँछ? पवित्रताभित्रै आउँछ। लेख्छन् पनि बाबा मायाले हामीलाई गिराइदियो, आँखा अपवित्र भए। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, अब त घर जानु छ, बाबालाई याद गर्नु छ। केही समयको लागि शरीर निर्वाहको लागि कर्म गरेर फेरि हामी जान्छौँ। यस पुरानो दुनियाँको विनाशको लागि लडाईँ पनि हुनु छ। यो पनि तिमीले देख्छौ लडाईँ कसरी हुन्छ। बुद्धिद्वारा सम्झन्छौ हामी देवता बन्छौँ, त्यसैले हामीलाई नयाँ दुनियाँ चाहिन्छ, त्यसैले विनाश अवश्य हुन्छ। हामीले आफ्नो नयाँ दुनियाँ स्थापना गरिरहेका छौँ श्रीमतको आधारमा। हामीले श्रीमतको आधारमा के गरिरहेका छौँ? बाबा भन्नुहुन्छ नयाँ दुनियाँ स्थापना गरिरहेका छौँ। तर त्यो नयाँ दुनियाँ कसको थियो? बाबाले भन्नुभयो हाम्रै थियो, हाम्रो आफ्नै थियो। त्यसैले आफ्नो दुनियाँ, नयाँ दुनियाँ स्थापना गर्नको लागि के छ? केही न केही त्याग, तपस्या त अवश्य पनि गर्नु छ। तन, मन, धन, जन सबै आफ्नै लगाउनु छ, किनकि आफ्नै लागि हो। बाबा भन्नुहुन्छ म तिम्रो सेवामा उपस्थित छु। तिमीले पुकार गरेका थियौ हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्, त्यसैले तिम्रो पुकार अनुसार म आएको छु। तिमीलाई धेरै सहज मार्ग बताउँछु। मन मना भव, भगवानुवाच हो नि, केवल कृष्णको नाम राखिदिए। बाबा भन्नुहुन्छ हामीले बोलाएर नै बाबा आउनुभयो। जब बोलाएर नै बाबा आउनुभयो भने अब सुन्नु त पर्यो, तर सुन्न पनि कसको लागि? आफ्नै लागि हो। तर फेरि बाबाले कति सहज मार्ग बताउनु भयो कि मन मना भव, हैन, मन मनले याद गर्ने, केही चिज छोड्नु पनि परेन। बाबा पछि हुन् श्री कृष्ण, हैन, बाबा पछि श्री कृष्ण। तर गीतामा के लेखिदिएका छन्? श्री कृष्ण भगवानुवाचमा श्री कृष्णको नाम राखिदिएका छन्। बाबा भन्नुहुन्छ उहाँ परम धामको मालिक, उनी विश्वको मालिक। सूक्ष्म वतनमा त केही हुँदैन। सबैभन्दा नम्बर 1 हुन् श्री कृष्ण, जसलाई धेरै प्यार गर्छन्। बाँकी त पछि पछि आएका हुन्। स्वर्गमा त सबै जान सक्दैनन्, त्यसैले मिठा प्यारा बच्चाहरूलाई अपार खुसी हुनुपर्छ। स्वर्गमा त सबै जान सक्दैनन्, त्यसैले यस्तो श्री कृष्णको दुनियाँमा हामी सबै जानेवाला हौँ। त्यसैले बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई पनि अपार खुसी हुनुपर्छ। बनावटी खुसी चल्न सक्दैन। बाहिरबाट धेरै किसिमका बच्चाहरू बाबाको पासमा आउँथे, कहिल्यै पवित्र रहेनन्। बाबाले सम्झाउनुहुन्थ्यो विकारमा जान्छौ भने फेरि आउँछौ नै किन भन्दथे। के गरौँ, रहन सक्दैनौ, सधैँ आउँछु, थाहा छैन कुनै बेला कोही यस्तो तीर लाग्न सक्छ। हजुर बिना सद्गति कसले गर्छ? आएर बस्दथे, माया धेरै प्रबल छ। निश्चय पनि हुन्छ बाबाले हामीलाई पतितबाट पावन सुन्दर फूल बनाउनुहुन्छ। तर के गर्ने, फेरि पनि सत्य त बोल्दथ्यो। अब त अवश्य ऊ सुध्रिसक्यो होला। बाबाले यसबाट बताउनु खोज्नु भएको कुरा वास्तवमा जति हामी सत्य बाबालाई बताउँदै जान्छौँ, सच्चाइ सफाइका साथ रहन्छौँ, त्यति हामीभित्र कुनै कमी कमजोरी छ भने त्यो हामीबाट हट्दै जान्छ। त्यसैले सत्य बाबासँग सत्य रूपमा चल्नु कति महत्त्व छ, कति फाइदा छ। बाबा त्यो पहिलाको अनुभवहरू अनेक आत्माको अरू बच्चाहरूको बाबा सुनाउनुहुन्छ। उसलाई यो निश्चय थियो बाबाबाट नै म सुध्रिन्छु। यति बेला
कति धेरै कलाकारहरू छन्, आत्मारूपी कलाकारहरू कति धेरै छन्। एउटाको अनुहार अर्कोसँग मिल्दैन, फेरि कल्पपछि त्यही अनुहार लिएर पाठ दोहोऱ्याउँछ। आत्माहरू त सबै निश्चित छन्, सबै कलाकारले एकुरेट पार्ट खेल्छन्, फेरि पनि फरक पर्न सक्दैन। सबै आत्माहरू अविनाशी छन्, उनमा पार्ट पनि अविनाशी छ। कति सम्झाउने कुरा छन्, कति सम्झाउनुहुन्छ, फेरि पनि भुलिहाल्छन्। बाबालाई पनि हामी माथि कति धेरै मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ कति सम्झाउँछु हैन, हुन पनि हो बाबा रोज रोज कुनै यस्तो दिन छैन जो बाबा परमधामबाट आउनु भएर नपढाउनु भएको। हरेक दिन बाबा आउनुहुन्छ, रोज हामीलाई पढाउनुहुन्छ, फेरि पनि हामी रोज कति कुराहरू भुल्छौँ। बाबा भन्नुहुन्छ फेरि स्वयं भुल्छौँ भने अनि के हुन्छ, अरूलाई सम्झाउन सक्दैनन्। यो पनि ड्रामामा हुनु नै छ। फेरि पनि बाबा निर्दोष देख्नुहुन्छ बच्चाहरूलाई। हर कल्प राजै त स्थापना हुन्छ नै, सत्ययुगमा आउँछन् नै थोरै मात्रै, त्यो पनि नम्बरवार। तर पनि जुन हुनुपर्ने छ त्यो त भइहाल्छ। जो बाबा नयाँ दुनियाँको स्थापना गर्न आउनु भएको छ, कसैको कारणले रोकिन त रोकिँदैन। यदि कसैले तलमाथि गर्छन् भने उसैको पद कम हुन्छ, ऊ नै पछि आउँछ। बाँकी नयाँ दुनियाँको स्थापना त आफ्नो समयमा नै हुन्छ। त्यसैले नै सत्ययुगमा थोरै आत्माहरू हुन्छन्। त्यो पनि बाबा भन्नुहुन्छ नम्बरवार। यहाँ पनि नम्बरवार छन् नि। हरेकले आफ्नो पार्ट जान्न सक्छ, अरू कसैले जान्न सक्दैन। किनकि हामी सबैलाई आफ्नो गरेको कर्म हामीलाई नै थाहा छ। त्यसैले हाम्रो अहिलेको पार्ट अनुसार, अहिलेको कर्म व्यवहार, अहिलेको चालचलन अनुसार भविष्यको हाम्रो के पार्ट हुनेछ, के पद हुनेछ, त्यो पनि हामी सबैलाई आफ्नो पद, आफ्नो पार्टको आफैलाई थाहा छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, सच्चा बाबासँग सधैँ सच्चा रहनुपर्छ, बाबामाथि पुरा समर्पित हुनुपर्छ। बाबा भन्नुहुन्छ जस्तो सच्चा बाबा हुनुहुन्छ, बाबाले केही कुरा लुकाउनु भएको छैन। त्यसैले बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यही रूपमा जानेर हामी पनि बाबासँग सच्चा रहनुपर्छ र बाबामाथि पुरा समर्पित हुनुपर्छ। अर्थात् कि पुरा श्रीमतमा चल्नु, जहाँ बसेर पनि यो नै के हो, समर्पित हुनु। दोस्रोमा छ, ज्ञानलाई धारण गरेर बुद्धिवान बन्नु छ, भित्र गहन खुसीमा रहनु छ। कुनै पनि श्रीमत विरुद्ध काम गरेर खुसी गुमाउनु हुँदैन। बाबा भन्नुहुन्छ ज्ञानलाई धारण गरेर बुद्धिवान बन्नु छ हैन। ज्ञानलाई धारण गर्नुको अर्थ नै के हो, त्यो आत्मा बुद्धिवान छ, तब त उसले ज्ञानलाई बुझेर जीवनमा धारण गर्यो। अर्थात् कि यो ज्ञानबाट नै मेरो सद्गति हुन्छ, यो ज्ञानबाट नै म आत्माको कमाइ हुन्छ, यो ज्ञानबाट नै ममा दिव्य गुणको धारणा हुन्छ, यो ज्ञानमा नै प्राप्ति छ, यो ज्ञानमा नै सुख छ, यो ज्ञानबाट नै मैले अनेक आत्माको कल्याण गर्न सक्छु हैन। यो ज्ञानलाई धारण गरेर नै हरेक आत्मालाई अगाडि बढाउन म निमित्त बन्छु। वास्तवमा यो कुरा बुझ्नु नै बुद्धिवान हो। बाबा भन्नुहुन्छ यही खुसीमा रहनु छ। त्यसैले कुनै पनि कर्म हामीले श्रीमतको विरुद्ध गर्नु छैन। बाबाको वरदान छ, ज्ञानका गहन कुरालाई सुनेर त्यसलाई स्वरूपमा ल्याउने ज्ञानी आत्मा भव। ज्ञानका गहन कुरालाई सुनेर
त्यसलाई स्वरूपमा ल्याउने ज्ञानी आत्मा भव। ज्ञानी आत्माहरूले हर कुराको स्वरूपको अनुभव गर्छन्। जसरी सुन्न राम्रो लाग्छ, गुह्य पनि लाग्छ, तर सुन्नुको साथसाथै समाहित हुनु अर्थात् स्वरूप बन्नु, यसको पनि अभ्यास हुनुपर्छ। बाबा भन्दै हुनुहुन्छ, ज्ञानी आत्माहरूले हर कुरालाई स्वरूपमा ल्याउँछ, त्यो कुरालाई जीवनमा प्र्याक्टिकल रूपमा ल्याउँछ। ज्ञान एकातर्फ ज्ञानी, जुन ज्ञान सुनेर त्यसलाई धारणा गर्नु, वास्तवमा त्यो नै ज्ञानी आत्मा हो। र बाबा भन्नुहुन्छ, जसरी बाबाको ज्ञान सुन्न कति राम्रो लाग्छ, ज्ञानको गहिराई पनि त्यतिकै छ। त्यही अनुसार हामीले स्वरूपमा पनि ल्याउनु छ, त्यसलाई समाउनु पनि छ, अर्थात् कि त्यसमा हामीले धारणा गर्नु छ। त यसको नै अभ्यास हुनुपर्छ। म आत्मा निराकार हुँ, यो पटक पटक सुन्छौ, तर निराकार स्थितिको अनुभवी बनेर सुन। जस्तो पोइन्ट त्यस्तै अनुभव। यसबाट शुद्ध सङ्कल्पहरूको खजाना जमा हुँदै जान्छ र बुद्धि यसैमा बिजी हुन्छ अनि व्यर्थ सङ्कल्पहरूबाट सहजै किनारा हुन्छौ। बाबाले आज विशेष गरेर ज्ञानी आत्मा भव भनेर वरदान दिनुभयो। त्यसमा बाबा भन्नुहुन्छ कि जस्तो म आत्मा निराकार हुँ, यो पटक पटक हामी सुन्छौँ, किनकि पटक पटक बाबाले मुरलीमा याद पनि दिलाउनुहुन्छ। तर बाबा भन्नुहुन्छ त्यो सुन्दाखेरि त्यही स्वरूपमा रहेर नै हामी सुन्नु छ, अनुभव गर्नु छ, जसले गर्दाखेरि हामीमा शुद्ध सङ्कल्पको खजाना जमा हुन्छ। जब जब जति जति शुद्ध सङ्कल्पको खजाना जमा हुँदै जान्छ, हामीबाट व्यर्थ अलग हुन्छ, किनकि यसैमा हामी बिजी रहन्छौँ। त्यसैले यसको लागि बाबाले सहज विधि बताउनु भयो कि ज्ञानी त्यो आत्मा बन्नको लागि जुन ज्ञान हामी सुन्दै जान्छौँ त्यो अनुभव गर्दै जानु छ। स्लोगन छ, ज्ञान एवं अनुभवको डबल अथोरिटीवाला नै मस्त फकीर रमता योगी हुन्। ज्ञान एवं अनुभवको डबल अथोरिटीवाला नै मस्त फकीर रमता योगी हुन्। जुन वरदानलाई नै बाबाले स्लोगनमा पनि स्पष्ट गर्नुभयो हैन, ज्ञान र अनुभवको डबल अथोरिटी, अर्थात् कि जुन ज्ञान छ त्यसलाई हामीले स्वरूपमा ल्याउने, त्यसलाई हामीले मनन चिन्तन अनुभव गर्दै त्यसलाई स्वरूपमा ल्याउनु, धारणा गर्नु। जब यसरी हामी धारणा गर्दै जान्छौँ, स्वरूपमा आउँछौँ भने त फेरि हामी व्यर्थबाट मुक्त हुन्छौँ र जसले गर्दाखेरि ज्ञानकै मनन चिन्तनमा डुब्छौँ, खुसीको अनुभव हुन्छ, कुनै पनि प्रभाव रहँदैन। त्यसको लागि नै हामीले ज्ञानलाई स्वरूपमा ल्याउनु आवश्यक छ। यो थियो विशेष बाबाको आजको महावाणी र सारा दिन हामी बाबाको यो ज्ञानलाई मनन चिन्तन गर्छौँ र आजको हाम्रो सोमान रहेको छ कि म ज्ञानी तू आत्मा हुँ। हैन, यो पोइन्टलाई जब जब हामी स्मृतिमा ल्याउँछौँ, जब जब यो सोमान हामीले याद गर्छौँ, तब तब ज्ञानको स्वरूपमा ढल्नको लागि सहज हुन्छ र ज्ञानलाई स्वरूपमा ल्याउनको लागि पनि हामी अलर्ट हुन्छौँ। ओम शान्ति, ओम शान्ति। राजयोगी बन के सीखो, फूलों जैसा मुस्कुराना। राजयोगी बन के सीखो, फूलों जैसा मुस्कुराना। गुण
प्रभु के गुनगुनाना, सब पे खुशियाँ तुम लुटाना। गुण प्रभु के गुनगुनाना, सब पे खुशियाँ तुम लुटाना। राजयोगी बन के सीखो, फूलों जैसा मुस्कुराना। जय पराजय सुख दुख संसार सागर की लहर है। साथी है भगवान तेरा, तुझको फिर कैसी फिकर है। हंसते हंसते दर्द पीना, दीनों को दिल से लगाना। हंसते हंसते दर्द पीना, दीनों को दिल से लगाना। राजयोगी बन के सीखो, फूलों जैसा मुस्कुराना। लाल बिछुड़े शिव पिता से पास लाके तू मिला दे। भूले जो मंजिल दिखाकर, फासला उनका मिटा दे। प्रीत भर दिल में प्रभु की, प्रेम की ज्योति जगाना। प्रीत भर दिल में प्रभु की, प्रेम की ज्योति जगाना। राजयोगी बन के सीखो, फूलों जैसा मुस्कुराना। से कब प्यास बुझती, प्यासा है ये विश्व सारा। डूबती कश्ती है जग की, तिनके का कैसा सहारा। बन के खेवन हार नैया, पार है तुमको लगाना। बन के खेवन हार नैया, पार है तुमको लगाना। राजयोगी बन के सीखो, फूलों जैसा मुस्कुराना। गुण प्रभु के गुनगुनाना, सब पे खुशियाँ तुम लुटाना। राजयोगी बन के सीखो, फूलों जैसा मुस्कुराना।